ओम श्री साईराम। सीताको प्राप्ति तेस्रो भाग। विश्वामित्रले केही हाँसेर रामलाई हेरे। राम झट्ट गाडी भएतिर गए अनि त्यसको फलामको ढकनी देब्रे हातले उचाले अनि दाहिने हातले कुनै प्रयास बिना नै बाकसबाट धनु उचाले। त्यो धनुलाई सिधा राखेर तिनले चारैतिरका चकित जनतालाई हेरे। राजा राजकुमारहरू, साधु मुनिहरू, ठूला ठूलाहरू जम्मैको प्रशंसाले आकाश गुन्जियो। केही क्षणमै रामले त्यस सुन्दर धनुमा ताँदो चढाए अनि बडो सुगमता साथ तिनले बाण छोड्न प्रत्यञ्चा कानसम्म खिचेर लाँदा त्यो धनु नै भाँचिन गयो। यस्तो अचम्मको आशातीत विस्फोट देखेर वरिपरिकाहरू डरले अस्तव्यस्त भए। कति मूर्छित भए, कति डरले कराए, कति भागे। ऋषिहरूले भगवानलाई प्रार्थना गरे। अरू बेसी के भन्ने, समस्त भीड जनक, विश्वामित्र अनि दुई भाइ राम औ लक्ष्मण बाहेक वर्णन गर्न नसकिने भय औ आतंकले ग्रस्त भए। यसबीच जनक उठेर विश्वामित्रको अघि ढोगेर भन्न लागे, गुरुदेव, पृथ्वीमा रामको झै शक्ति भएको अरू कोही छैनन्। माता पृथ्वीको पनि त्यति शक्ति छैन। म मेरो वचनको पालन गर्नेछु। जसले यो धनु उठाएर भाँचे तिनैसँग म सीतालाई विवाह गरिदिनेछु। विश्वामित्रले भने, जनक, यो शुभ समाचार राजा दशरथलाई पठाए असल हुनेछ अनि तिनी आएपछि यो पवित्र उपलक्ष्य मनाए हुनेछ। यही मेरो इच्छा छ। राम आफ्ना पिताको आज्ञा पालनमा दृढ व्यक्ति छ अनि दशरथले स्वीकार नगरेसम्म विवाह पनि गर्ने छैन। अत जनकले दरबारका ब्राह्मणहरूलाई केही मन्त्रीहरू सहित हाजिर गराए अनि बिहान हुने बित्तिकै तिनीहरूलाई अयोध्यातर्फ पठाए। बडो चाँडो दगुड्ने घोडाहरूले तानेका रथमा तिनीहरू चढे औ 3 दिन 3 रात हिँडेपछि चौथो दिन बिहानै अयोध्या पुगे। राजालाई तिनीहरूले ल्याएका संवाद पुर्याउने विलम्ब नहोस् भनेर तिनीहरूले रथलाई राजदरबारको मुख्य द्वारमा नै रोके। द्वारपालेहरूले तिनीहरूका नाम औ प्रयोजन सोधे। मन्त्रीहरूले तिनीहरूलाई हामी मिथिलाबाट राजालाई भेट्न आएका हौं भन्ने सूचना दिनुहोस् भनेर भने। तिनीहरूले दशरथलाई तुरन्त खबर दिए औ दशरथले पनि तुरन्तै तिनीहरूलाई महलमा उपस्थित हुने आदेश दिए। मिथिलाका ब्राह्मण औ मन्त्रीहरूले दशरथलाई तिनको सिंहासनमा बसेको देख्दा यति वृद्धावस्थामा पनि तिनी दिव्य ज्योतिले पूर्ण भएको देखे। यस्ता उज्जवल आदरणीय व्यक्तिको अघि जाँदा प्रत्येकले निसंकोच तिनलाई साष्टाङ्ग प्रणाम गरे। उभिएपछि तिनीहरूले भने, महाराज, हामी मिथिलाका राजा जनकका सन्देशवाहक हौं। तिनले हामीलाई तपाईको अनि तपाईको राज्यको कुशल मंगलको बारेमा सोधपुछ गर्न पठाएका छन्। हामीलाई महान ऋषि विश्वामित्र औ राजगुरु शतानन्दको सल्लाह अनुसार महाराज जनकले एउटा महत्त्वपूर्ण सन्देश घोषणा गर्न पठाउनु भएको छ। दशरथको मुखारविन्द मुस्कानले उज्यालो भयो। तिनको विश्वास अटल थियो। मिथिलाका यी राजदूतहरूका विनम्रता औ राम्रो व्यवहार देखेर तिनी स्तब्ध थिए। तिनले भने, हे ब्राह्मण श्रेष्ठ, हे मिथिला दरबारका मन्त्रीहरू, अयोध्याको राज्य शासनमा कुनै किसिमको अभाव छैन। अग्निहोत्र समान विधि विधान गर्नलाई कुनै बाधा छैन। प्रजाको सुखमा कुनै कमी छैन। तिनीहरूको नैतिक औ आत्मिक प्रगतिको बाटोमा कतैबाट पनि बाधा छैन। मेरा प्रजाहरू सम्पन्न छन्। तिनीहरू सर्वोच्च लक्ष्य प्राप्तिको निम्ति उन्नति गर्नमा लगनशील छन्। यसो भन्नमा मलाई अति हर्ष लागिरहेछ। मिथिलाका राजा जनकको स्वास्थ्य औ कल्याण बारे तथा तिनको राज्यमा वेदमा उल्लेख गरिएको धार्मिक कार्यहरू निर्विघ्न रूपले सम्पन्न भयो कि भएन त्यो जान्ने मेरो इच्छा छ। कुनै दुविधा बिना नै तपाईहरूले ल्याउनु भएको सन्देश मलाई भन्न सक्नुहुन्छ। म सुन्नलाई उत्सुक छु। दशरथले यसरी कोमलतापूर्वक मिठो ढंगमा अनुमति दिएपछि मन्त्रीहरूले ब्राह्मणहरूलाई बोल्ने संकेत दिए। मुख्य पण्डितले आफ्ना आसनबाट उठेर आफ्नो सन्देश यसरी भने, महान सम्राट, हाम्रा महाराज जनकले आफ्नी कन्या सीता देवीलाई केवल महापराक्रमीको साथमा मात्र विवाह गरिदिनेछन् भनेर प्रतिज्ञा गर्नुभएको सायद तपाईलाई थाहा छ। तपाईलाई यो पनि थाहा हुनुपर्ने कि आजसम्म धेरै राजकुमारहरूले आफ्नो पराक्रम देखाउने कोसिस गरे, तर मिथिलाबाट तिनीहरू पराजित औ लज्जित भएर फर्के। ईश्वरीय इच्छाद्वारा तपाईका दुई छोराहरू राम औ लक्ष्मण ऋषि विश्वामित्रसँग हाम्रा महाराजले गर्न लाग्नु भएको यज्ञ हेर्न भनेर आए। तपाईको जेठा छोरा रामले
आफ्नो अद्वितीय पराक्रमद्वारा सीता देवीलाई जित्नु भएको छ। महाराज, हामी के भनौं, कसरी वर्णन गरौं? अनेक लब्ध प्रतिष्ठित ऋषिमुनि, राजा, राजकुमारहरूका माझमा शक्तिको चरणमा पुगेका रामले शिवजीको धनु उठाएर बीचमा समाती सिधा राखेर ताँदो चढाए। यसभन्दा पनि बेसी तिनले खेलाए झै गरी यो उठाउन नसकिने पवित्र धनुलाई दुई टुक्रामा भाँचिदिए। जसले यो शिवजीको धनु उठाउला उसैलाई सीता देवी दिइने हुनाले त्यहाँ सम्मिलित भएका ऋषिमुनि तथा हाम्रा महाराजाले तिनको विवाह रामसँग गरिदिने निश्चय गरेका छन्। यही निवेदन लिएर तपाईको स्वीकृति लिनु तथा तपाईलाई सुस्वागत जनाउँदै तपाईका गुरु, पण्डित, मन्त्री, दरबारिया लगायत आफन्तहरू, सेवकहरूलाई मिथिला नगरीमा निमन्त्रण गर्न भनी हामीलाई पठाइएको हो। तपाईको दर्शन भएपछि मात्र हाम्रा महाराजले आफ्नी कन्याको विवाह गरिदिनेछन्। यही सूचना दिन भनेर हामीलाई तपाई समक्ष पठाएका हुन्। दशरथको उत्तर सुन्नलाई सबै पण्डित औ मन्त्रीहरू हात जोडेर पर्खिरहे। तर दशरथले यस कुरालाई मनमा नै गुनेर वशिष्ठ, वामदेव तथा अरू ऋषिहरूलाई उत्तर दिन अघि परामर्श गर्न भनेर बोलाइ पठाए। तिनले दरबारका श्रेष्ठ ब्राह्मणलाई पनि निमन्त्रण गरे। जब जम्मै भेला भए तब तिनले मिथिलाबाट आएका समूहलाई आफ्नो सन्देश फेरि दोहोऱ्याउन लाए। सुनि सिद्धिएपछि तिनले तिनीहरूका विचार सोधे। तर पहिले नै दशरथले वशिष्ठको चरण ढोकेर तिनको स्वीकृतिको निम्ति बिन्ती गरे। वशिष्ठ, वामदेव आदिबाट हर्षध्वनि निस्कियो, अति शुभम, अति शुभम। तिनीहरूले भने, यस विषयमा अरू चिन्ता किन गर्ने, मिथिला यात्राको निम्ति प्रबन्ध होस्। मन्त्रीहरू खुसीले नाच्न थाले। राम विवाहको समाचार क्षणभरमै शहरमा, महलमा, रानीहरूका कोठा कोठामा फैलियो। खुसीले जनता जय जय ध्वनि गर्न थाले। नौकर चाकरहरूले यात्राको तयारी गर्न थाले। हीरा, मोती, रेशम तथा अन्य उपहारहरू विभिन्न रकमका असंख्य संख्यामा असंख्य रथहरूमा हालियो। राजा औ राजाका रक्षकहरू, वशिष्ठ राजगुरु, मुख्य पुजारी, ब्राह्मण औ पण्डितहरू जम्मै रथमा बसे। अयोध्या नगरीका जम्मै नै विवाह हेर्न मिथिला गएको झै देखियो। दशरथले त्राण इच्छा गर्ने जम्मैको निम्ति प्रबन्ध गरिदिए। जो जान मागेनन् तिनीहरू मात्र पछि बसे। रथमा सवारी भएकाहरूको खुसी सँगसँगै घोडाहरू पनि खुसी भए झै देखिन्थ्यो। तिनीहरू पनि आफ्नो गति मन्द नगरी नथाकी द्रुत गतिमा दगौड्न थाले। 2 दिन 2 रात तिनीहरूले बाटामा बिताए औ तेस्रो रातमा तिनीहरू मिथिला पुगे। नगरको मुख्य द्वारमा नै महाराजा जनकले राजा दशरथको स्वागत गरे। आफ्ना दर्जानुसार तिनले मन्त्री, ऋषिमुनि औ पुजारीहरूलाई स्वागत जनाए। त्यस रात विश्राम गर्नको निम्ति तिनले प्रबन्ध मिलाएका थिए। प्रातःकाल हुने बित्तिकै दशरथले ऋषिहरूलाई, रानीहरू औ आफन्तहरू जम्मैलाई बोलाएर कुनै समयमा पनि बोलाउन आउँछन् भनेर तयार हुने आदेश दिए। यसै बेला जनक दशरथ बसेका गृहमा आए अनि यज्ञ हुने विशेष ठाउँमा लिएर गए। त्यहाँ तिनका गुरु, राजा औ अनुगामीहरूको निम्ति दर्जा अनुसारको आसन राखिएको थियो। सबैले आसन ग्रहण गरेपछि जनकले दशरथलाई स्वागत जनाउँदै भने, महान ऋषिमुनि, श्रेष्ठ ब्राह्मण, तपाईका आफन्तहरू लिएर आउनु भएको तपाईको आगमनले हाम्रो भाग्योदय भएको छ। यो हाम्रो पूर्व जन्मको पुण्यको फल हो। तपाईको पुत्रको साहस औ सफलता देखेर निश्चय पनि तपाईको हृदय पुलकित भएको छ। यस्ता असीम वीरताले पूर्ण भएको रघुवंशको सन्तानसँग म सम्बन्ध गाँस्न लागेको छु। यो सम्बन्धले मेरो वंश अघिको भन्दा पनि बडो सम्माननीय अनि पवित्र हुनेछ। मलाई विश्वास छ यो मेरो पिता पुर्खाको आशीर्वादको फल हो। महाराज, यो बिहान हामीले गरिरहेका यज्ञको समाप्ति हुन लागिरहेछ। यस समाप्तिपछि सीता औ रामको विवाह सम्पन्न गरिदिने मेरो इच्छा छ। तपाईको सहमतिको निम्ति म बिन्ती गर्दछु। दशरथ आनन्दले गदगद भए। तिनको मुखारबिन्द हाँसोले उज्यालो थियो। तिनले भने, महाराज, तपाई दाता हुनुहुन्छ। ठुलाठुलाले भन्छन् कि उपहार दाताको मर्जी औ खुसी अनुसार ग्रहण गरिनुपर्छ। यसर्थ जहिले तपाईको खुसी हुन्छ तैले म त्यो उपहार लिन प्रस्तुत छु। दशरथले यसरी बुद्धिमत्तापूर्वक आन्तरिक हृदयको तातो ममता सहित उत्तर दिएको देख्दा जनक पनि आनन्दले विभोर भए। त्यस बेलासम्म गुरु विश्वामित्रसँग राम औ लक्ष्मण पनि त्यहाँ आइपुगे। तिनीहरूले आफ्ना पिता गुरु वशिष्ठ, वामदेव अनि अरूलाई प्रणाम गरे।
यतिका दिनसम्म देख्न नपाएका छोराहरूलाई देख्दा दशरथका आँखा आनन्दले चम्कन थाल्यो। तिनले तिनीहरूलाई छेउमा ल्याए, आफ्ना हात तिनीहरूका काँधमा राखेर आफ्ना छातीमा प्रेमले अँगाले। पिताले पुत्रहरूलाई यसरी प्रेमले अँगालेको देख्दा त्यो आनन्द देखेर तिनीहरूको त्यो गहिरो स्नेहलाई प्रशंसा गर्दै मन्त्रीहरूले स्वयंलाई पनि भुले। तिनीहरू यसको सराहनामा आत्मविस्मृत भए। दशरथ आफ्ना पुत्रहरूसित बातचित गर्न थाले अनि यज्ञलाई दानवहरूको विघ्नादिदेखि रक्षा गरेको तिनीहरूका सरल मीठा वर्णनहरू सुने। विश्वामित्रको आश्रमदेखि मिथिला आएसम्म घटेका घटनाहरूको वर्णन पनि सुनाए। यो वर्णन वशिष्ठ, वामदेव अनि अन्य ऋषिहरू तथा भरत औ शत्रुघ्न, सुमन्त औ अन्य मन्त्रीहरू, दरबारियाहरू, अन्य सज्जनहरू जम्मैले सुने। तिनीहरूले त्यो रात यो वर्णनमा गरिएका विस्मयपूर्ण आश्चर्यजनक घटनाहरू सोच्दै बिताए। राजा जनक विवाहको प्रबन्ध गर्नमा तल्लीन थिए। तिनी प्राय महलमै हुन्थे। तिनले मुख्य पुजारी शतानन्दलाई दरबारमा बोलाए अनि विवाह अघि गरिने संस्कारहरूका निम्ति आवश्यक मानिसहरू औ सामग्रीहरू जुटाउनको निम्ति भक्तिपूर्वक बिन्ती गरे। तिनले उत्तर दिए, महाराज, आज मात्र यज्ञ सिद्धियो। अझ 2-3 दिन भित्रमा मैले केवल केही घडीहरू मात्र पवित्र कार्य गर्नको निम्ति शुभ देखेको छु। यदि चाहनुहुन्छ भने म त्यसको विस्तार गर्नेछु। जनकले हात जोडेर नमस्कार गर्दै शतानन्दलाई भने, गुरुदेव, मैले हिजो राति राजा दशरथको स्वीकृति पाए। यो साँच्चै महाभाग्यको लक्षण हो। मेरा साना भाइ कुशध्वज अहिले यहाँ उपस्थित छैन। यतिका दिनसम्म तिनी यज्ञमा चाहिने सामग्रीहरू जहिले चाहियो तहिले प्रबन्ध गरिदिने काममा व्यस्त थिए। तिनी नभएसम्म म यो शुभ कार्य गर्न अनिच्छुक छु। म तिनलाई यो आनन्ददेखि वञ्चित गराउन चाहन्न। मैले तिनलाई चाँडोभन्दा चाँडो ल्याउने योजना बनाइसकेको छु। मलाई लाग्छ तिनी आएपछि मात्र हामी दिन अनि मुहुर्त ठिक गरौँ। शतानन्दले भने, असल, बडो असल। यसो गरे हामी जम्मैले नै अपार आनन्द पाउनेछौँ। यसो भनेर तिनी महलबाट गए। राजा जनकले आफ्ना भाइलाई तुरन्त मिथिला ल्याउन सन्देशवाहक पठाए। तिनीहरू अरूभन्दा द्रुत गतिमा दौडने घोडामा गएका हुनाले राजधानी शङ्कास्यमा नै तिनलाई भेटे। मिथिलामा भएका घटनाहरू तिनीहरूले सुने। कुशध्वजको पनि आनन्दको सीमा रहेन। हतार हतार तिनले आफन्तहरू, अनुगामीहरू बोलाए। उपहारहरू, बहुमूल्य वस्तुहरू रथमा हाले अनि त्यही रात हिँडेर चाँडै मिथिला पुगे। बितिरहेका प्रतिपल गनेर बसेका जनक तिनलाई भेट्न हतारिएर आए। आफ्ना भाइलाई अँगालेर तिनी अवर्णनीय आनन्दमा डुबे। कुशध्वज आफ्ना दाजुका चरण परे, शतानन्दलाई साष्टाङ्ग दण्डवत गरे अनि यी तीनैजना उच्च आसनमा बसेर अब के गर्नुपर्ने हो भनेर परामर्श गर्न थाले। सल्लाह परामर्श गरिसकेर के गर्नुपर्ने हो त्यो निर्णय गरेपछि तिनीहरूले सम्माननीय कूटनीतिज्ञ सुदामालाई बोलाएर भने, हे राज्यका मन्त्रीवर, अहिले दशरथका सम्मुख गएर तिनलाई यहाँ यो महलमा आफ्ना मन्त्रीहरू, पुजारीहरू, दरबारियाहरू, आफन्तहरू अनि तिनले अरू जसलाई ल्याउन चाहन्छन् तिनीहरूलाई लिएर आउने बिन्ती गर्नुहोस्। पूर्ण इज्जत अनि सम्मानको साथमा तिनलाई यहाँ ल्याउनुहोस्। सुदामाले आफूसँग केही दरबारियाहरू, पण्डितहरू अनि राजा गुरुहरू लिए अनि सुन्दर ढङ्गले सजाइएको रथ लिएर राजकीय समूहलाई लिएर आउनु भनी दशरथ बसेका महलमा पुगे। तिनले बडो विनयसँग सुन्दर मिठो प्रकारले ल्याएको सन्देश भने अनि भक्तिपूर्वक तिनलाई जनकको महलमा आउने निमन्त्रण दिए। दशरथ तयारी नै थिए। तिनी आफ्ना अनुगामीहरूसँग केही क्षणमै जनकका दरबार भवनमा पुगे। अवसरोचित अनि दर्जानुसार तिनीहरूले आपस्तमा अभिनन्दन जनाए अनि आफ्ना आसनमा बसे। त्यसपछि दशरथ उठेर भने, जनक, इक्ष्वाकु वंशको निम्ति ऋषि वशिष्ठ भगवान नै पृथ्वीमा आएका समान हुन्। तिनी हाम्रा सर्वश्रेष्ठ गुरु हुन्। हाम्रा वंशको परम्पराबारे तिनको अधिकार सहित बोल्ने क्षमता छ। दशरथ बसेपछि सम्पूर्ण समुदायको अघि वशिष्ठ उठे अनि यसरी बोल्न थाले, राजकीय महर्षि एवं सम्मिलित समुदाय सुन्नुहोस्। ब्रह्मा जो अभिव्यक्त नभएको स्वयं शाश्वत परम शुद्ध हुनुहुन्छ। तिनले आफ्नो इच्छाद्वारा मरीचिको सृष्टि गरे। मरीचिको पुत्र कश्यप थियो अनि तिनको पुत्र थियो सूर्य। सूर्यका पुत्र मनु थिए। मनुको वैवस्वत मनु भन्ने पुत्र थियो। तिनले प्रजामाथि शासन गरे अनि प्रजापति नाम पाए। तिनको इक्ष्वाकु नाम भएको पुत्र थियो। तिनी नै अयोध्याका प्रथम नरेश थिए।
अनि तिनकै नाममा तिनको वंशको नाम इक्ष्वाकु वंश भयो। तिनको पुत्र कुक्सी, कुक्सीका पुत्र विकुक्सी, तिनको पुत्र वनको पुत्र अनरण्य, अनरण्यका पुत्र त्रिशंकु थिए। त्रिशंकुका पुत्रको नाम धुन्धुमारा थियो। धुन्धुमाराका पुत्र युवानश्वा, तिनको पुत्र मन्धाता, तिनको पुत्र सुषण्डीका 2 पुत्रहरू दैवी सन्धि औ प्रसेनजित थिए। प्रसिद्ध भरत दैवसन्धिका पुत्र थिए। भरतका पुत्र असित थिए। असितले राज गरेका बेलामा हैया, तलाजङ्गा औ शिशुबिन्दुहरू मिलेर आक्रमण गरे अनि असितले आफ्नै 2 रानीहरू लिएर हिमालयतर्फ भाग्नु परेको थियो। तिनले भृगु प्राक्षवाणमा आश्रय लिए अनि केही वर्ष पश्चात त्यही तिनको मृत्यु भयो। तिनको मृत्यु हुँदा तिनकी 2 रानी गर्भवती थिइन्। तिनीहरूको दुःख देखेर तिनीहरूलाई च्यवन ऋषिले आफ्नो आश्रममा आश्रय दिए। तिनले भने, हे माताहरू, कुनै भय नमान्नुहोस्, यो तपाईहरूको घर हो। तपाईहरूले अति पराक्रमी, तेजस्वी, भाग्यमानी नानीहरू पाउनुहुनेछ। तिनको आशीर्वाद साँचो भयो। केही दिनभित्र ठुली रानीले सागर नामको छोरो पाइन्। तिनलाई नै अयोध्याका राजा बनाइयो। तिनको छोरो असमञ्जको अंशुमान नामको छोरो थियो। अंशुमानको छोरो दिलिम थियो। यिनकै छोरोको नाम भागीरथ थियो। भागीरथबाट कुकुस्थ, कुकुस्थबाट रघु, रघुबाट प्रविद्ध, प्रविद्धबाट सुदर्शन, सुदर्शनबाट अग्निवर्मा, अग्निवर्माबाट शीघ्रह, शीघ्रहबाट मारु भन्ने छोरा जन्मे। यसपछि पिता पुत्र हुँदै सिंहासन क्रमशः पशुश्रुक, अम्बरीश औ नहुसले पाए। नहुसका छोरा ययाति औ ययातिका छोरा नाभाग थिए। नाभागका छोरा अज थिए। दशरथ यही अजका जेठा छोरा थिए अनि तिनका 4 रत्न झैं छोराहरू राम, लक्ष्मण, भरत औ शत्रुघ्न थिए। यी 4 मध्ये जेठो रामले नै शिवजीको धनु उठाएर त्यसलाई भाँचे। हे राजर्षि, राजवंश अत्यन्त पुनित औ पवित्र छ। यो वंशमा जन्मेका प्रत्येकले आत्मिक ज्योति पाएर आध्यात्मिक क्षेत्रमा उज्जवल भएका छन्। यिनीहरू धर्मपरायण औ परम पराक्रमीहरू छन्। राम, लक्ष्मण, भरत, शत्रुघ्न यो वंशका अमूल्य आलोक स्तम्भहरू हुन्। अब म यो सुझाव राख्दछु कि लक्ष्मण जो रामको प्रतिच्छाया हुन्, तिनको विवाह संस्कार पनि यसै संस्कारसँग होस्। तपाईको कन्या उर्मिला लक्ष्मणको निम्ति पत्नी हुन उपयुक्त हुनेछ। संकोच नगर्नुहोस्। यही अनुसार संकल्प गरेर आवश्यक प्रबन्ध गर्नुहोस्। वशिष्ठले समागत जनतालाई आशीर्वाद दिएर आफ्नो आसनमा बसे। महान ऋषि वशिष्ठबाट इक्ष्वाकु वंशको विवरण सुनेपछि जनकले सिंहासनबाट उठेर भने, हे ब्रह्मर्षि, जब कुनै कुलीन वंशले आफ्नी कन्या विवाहमा दिने इच्छा राख्दछ, त्यसबेला उसले पनि आफ्नो वंशको ऐतिहासिक गाथा सुनाउँछ, होइन र? म पनि तपाईको उदाहरण पालन गर्दै मेरो आफ्नै कथा भन्दछु, किनकि मेरा पिता पुर्खाहरूको गौरवमय नाम स्मरण गर्दा म पनि आनन्दित हुन्छु। यो मेरो शारीरिक जन्म मेरा वंशको तिनै पुर्खाहरूको आशीर्वादको फल हो। यो विराट समूहमा मैले पनि तिनीहरूको वर्णन गरे। मेरो उद्देश्य पनि पूर्ण हुनेछ, साथै न्याय पनि हुनेछ। जनक सबैका सामुन्ने प्रार्थनाको भगिमामा उभिए। वशिष्ठले तिनको निवेदन स्वीकार गरेर अनुमति दिए। त्यसपछि जनकले विवरण आरम्भ गरे। ब्रह्मर्षि, आदरणीय गुरुजन महाराज दशरथ प्राचीन कालमा एकजना निमि नाम गरेका राजा थिए। तिनी धर्मात्मा भएकोले तिनको शक्ति अनि दूरदर्शिताले गर्दा तिनको प्रसिद्धि चारैतिर फैलिएको थियो। तिनका छोरा मिथिले यो सहर मिथिला बनाएर यसैलाई राजधानी बनाए। तिनै यो क्षेत्रका प्रथम राजा हुन्। तिनको राजस्व बडो प्रसिद्ध थियो अनि प्रजाहरू पनि सुखी औ समृद्धशाली थिए। तिनका छोरा सुदावासुको छोरा नन्दीवर्धनाले यहाँ राज गरे। नन्दीवर्धनाको छोरा सुकेतु अनि सुकेतुका छोरा देवव्रत थिए। बृहद्रथ देवव्रतका छोरा थिए अनि महावीर बृहद्रथका छोरा थिए। तिनका छोरा सुधृति थिए। तिनका छोराको नाम धृष्टकेतु थियो। धृष्टकेतुका छोरा विख्यात हर्यश्व थिए। तिनको छोराको नाम मारु थियो। मारुका छोरा प्रतिन्दक औ इनका छोराको नाम कीर्तिरथ थियो। कीर्तिरथका छोरो देवमीड थियो। देवमीडका छोरा विभूत, विभूतका छोरा कीर्तिरथ, कीर्तिरथका छोरा महारोम, महारोमका छोरा रस्वरोम थिए। यिनी बडा धर्मात्मा अनि योग्य राजा थिए। यिनलाई सबैले महात्मा भन्थे। यिनी नै मेरा पिता यस्ता आदर्श व्यक्ति थिए भन्दा म वास्तवमा हर्षित हुन्छु।
सत्य के हो भने मेरा तिनै पिता पुर्खाले पुण्यद्वारा अर्जित गरेको कर्मले गर्दा नै आज म तिनीहरूद्वारा प्रदत्त यो मिथिला नगरीमा सुखपूर्वक शासन गरिरहेछु। मेरा भाइ कुशध्वज भाइ भन्दा पनि अझ बढी छ। म तिनलाई दिव्य व्यक्ति झै आदर गर्छु। तिनी मेरो भाइ भन्दा पनि प्रिय साथी झै छन्। मैले सानैदेखि प्रेम साथ तिनलाई हुर्काएको हुनाले मलाई तिनको ज्यादै माया लाग्छ। धेरै वर्ष अघि जब सकास्यका राजाले यो शिवजीको धनु तिनलाई समर्पण गर्नु नत्र युद्धमा भेट्नु भने मैले यो अस्वीकार गर्दा तिनले यो मिथिला नगरीमा आक्रमण गरे। यो अत्यन्त नराम्रो झगडाको सूचना थियो। यो युद्धमा सुदन्वा मारिए अनि मैले मेरो भाइलाई शङ्कास्यको राजा बनाए। यो शहर इक्षुरमती नदीको तीरमा शोभायमान छ। टाढाबाट हेर्दा यसलाई देवताहरूका स्वर्गलोकको प्रसिद्ध पुष्पक विमान झै सुन्दर देखिन्छ। अब म अर्को एउटा देवताहरूले प्रेरणा दिएको कुरा भनौँ। आज मैले तिनलाई यहाँ विवाहको आनन्दको भागी होस् भनेर ल्याएको छु। ब्रह्मर्षि, तपाईले रामको विवाह सीतासँग अनि लक्ष्मणको उर्मिला मेरी अर्की कन्यासँग होस् भन्ने आदेश गर्नुभयो। यो म अति आनन्दको साथ स्वीकार गर्छु। सीता देवकन्या हुन् अनि तिनले रामको पराक्रमीको उपहार स्वरूप विवाह गर्नेछन्। म विनम्र साथ शिर निहुराएर हर्षसहित उर्मिलालाई पनि लक्ष्मणको निम्ति दिनेछु। तपाईहरूको विचारको निम्ति म अर्को एउटा प्रस्ताव राख्दछु। महाराज दशरथ, ईश्वरको कृपाद्वारा तपाईले 4 छोराहरू पाउनु भएको छ। किन 2 जनालाई चाहिँ एक्लै छोड्नुहुन्छ? यी 2को पनि विवाह गरिदिनु भए हाम्रो हर्ष अझ बढ्नेछ। आज माघ नक्षत्रको दिन हो। शुभ कार्य आरम्भ गर्नको निम्ति यो दिन अत्यन्त राम्रो हो। यसको पछिल्लो दिन उत्तर फाल्गुनीमा म मेरा भाइकी 2 कन्या माण्डवी अनि श्रुतकीर्तिको विवाह भरत औ शत्रुघ्नसित गरिदिने पनि इच्छा राख्दछु। यसको निम्ति म तपाईको स्वीकृति चाहन्छु। यस्तो सुन्दा भेला भएका जम्मैले यो प्रस्तावको समर्थन गर्दै शुभम शुभम भन्न थाले। तिनीहरूको हर्षध्वनिले आकाश गुञ्जयमान भयो। राजा जनकले यसरी भरत औ शत्रुघ्नको विवाहको प्रस्ताव राख्दा ऋषि वशिष्ठ, वामदेव, विश्वामित्र आदिले आपस्तमा सल्लाह गरेर ठिकठाक गरे। दशरथलाई सजिलै तिनीहरूले स्वीकृति दिन राजी गराए औ जनकलाई यसरी सूचना दिए। हे राजन, यी 2 राजवंश इक्ष्वाकु औ विदेह दुवै पवित्र परम्पराले ओतप्रोत भएका छन्। यसको नापतौल गर्न सकिन्न। यी 2 वंशको महानता जोख्न औ वर्णन गर्न कस्तै विद्वान औ 10 व्यक्तिले पनि सक्दैनन्। यसभन्दा उच्च वा यसको बराबरी गर्ने वंश अहिलेसम्म पृथ्वीमा भएकै छैन। यस्ता 2 वंशहरू विवाहको सूत्रले बाँधिन लागेको छ। यो निश्चय नै शुभ घटना हो। यो अति योग्य, सराहनीय औ पवित्र कार्य हो। यसबाहेक दुलहा दुलही पनि हर तरहले योग्य छन्। तपाईको भाइ कुशध्वज पनि धर्मावलम्बी छन्। आफ्नी कन्याहरूको विवाहद्वारा तिनी पनि दशरथसँग सम्बन्धित हुन पाउनु एकदमै राम्रो कुरो हो। यो महान आनन्दको स्रोत हो। यसर्थ हामी तिनका कन्याहरू माण्डवी औ श्रुतकीर्तिको भरत औ शत्रुघ्नसँगको विवाहलाई आशीर्वाद दिन तयार छौं। यी विवाहहरूद्वारा तपाईहरूको राजवंश परस्परमा सूत्रबद्ध होस् भन्ने हाम्रो इच्छा छ। आफ्नो इच्छा पूरा भएको देखेर जनक औ कुशध्वजले आनन्दित भएर ऋषिमुनिहरूका चरण ढोगे। तिनीहरूले भने, यो साधारण घटना होइन। हाम्रो यो भाग्य हो कि हामीले यो कामको सम्पूर्णताको निम्ति भगवानबाट आशीर्वाद पाएका छौं। ऋषिमुनिहरूले यो प्रस्तावलाई स्वीकार गरेर हाम्रो बाटो सजिलो बनाइदिएर हामीलाई अरू भाग्यमानी तुल्याएका छन्। अशुभ घटनाहरूमा ऋषिमुनिहरूले कहिल्यै प्रोत्साहन दिँदैनन्। हामी भक्ति साथ तपाईहरूका आदेश पालन गर्नेछौं। त्यसपछि वशिष्ठले भने, होइन, हामीले किन यी 2 विवाह 2 दिन पछाडि वा अन्य दिन गर्ने? भोलि सबैको निम्ति शुभ छ। यदि 4 वटा विवाह एकै दिन सम्पन्न भए अझ राम्रो हुनेछ। जनकले भने, हे योग्य गुरु, म साँच्चै भाग्यमानी रहेछु। धेरै दिन अघिदेखि तपाईका शिष्य राजा दशरथले तपाईको आज्ञा पालन गरिरहेछन्। हामी 2 भाइ पनि आजदेखि तपाईका शिष्य भयौं। हाम्रा जम्मै भार अब तपाईको काँधमा राख्यौं। हामीलाई कसरी अघि बढ्ने, कसरी काम गर्ने त्यसको निर्देश दिनुहोस्। हामी प्रश्नहीन भएर तपाईको पछि लाग्नेछौं। विनम्र औ भक्तिभावले हात जोडेर उत्तर पर्खी तिनीहरू उभिरहे। दशरथले उभिएर भने, हे मिथिलाका राजा, मैले तपाई भाइहरूमा जुन गुणहरू देखे त्यसको वर्णन म शब्दमा गर्न सक्दिनँ। तपाईले यहाँ शहरमा आएका महाराज, महर्षिहरू तथा अरू जनताको वासको निम्ति तथा स्वागतको निम्ति अति सुन्दर व्यवस्था गर्नुभएको छ। म अब डेडामा फर्केर नन्दी औ समावर्तनको संस्कार
वैदिक विधान अनुसार सम्पन्न गर्नेछु। भवनबाट तिनी निस्कदा ती दुई भाइले यथासम्मान दिई मुख्य द्वारबाट बिदा लिए। त्यसपछि तिनीहरू आफ्ना आफ्ना सम्बन्धित कामहरू गर्न आफ्ना दरबारमा गए। दशरथले नन्दी श्राद्ध सम्पन्न गरेर अनि भोर हुँदा नै आफ्ना छोराहरूलाई समावर्तन संस्कार गराए। धर्मावलम्बी ब्राह्मणहरूलाई दान दिने गाईका सिङमा सुनको गहना लगाइदिए अनि दूध दुहुने दामी पात्रहरू पनि ठिक गरे। यी किशोरहरूले दान दिएको दृश्य हेर्न लायकको थियो। मिथिलाका जनसमूहलाई दशरथका वरिपरि बसेको झैं लाग्यो। यो उपहार दिइरहेको बेलामा कैकेयीका राजकुमार तथा रानी कैकेयी भरतकी माताको भाइ युद्धजित आइपुगे। तिनको पिता आफ्ना नाति भरतलाई केही दिनको निम्ति आफूसँग राख्न लालायित थिए। यसर्थ तिनी अयोध्यामा हतारिएर गएका थिए। तर त्यहाँ जाँदा रामको विवाहको निम्ति जम्मै राजपरिवार मिथिला प्रस्थान गरेका छन् भन्ने कुरा चाल पाए। रामको विवाहको सम्बन्धमा तिनको पितालाई कुनै थाहा थिएन। तिनलाई पनि के हुँदैछ भन्ने अत्तो पत्तो थिएन। यसर्थ तिनी विवाह हेर्न पनि हुनेछ, साथै बाजेज्यूको नातिलाई हेर्ने इच्छा पनि सुनाइदिनेछु भनेर तिनी मिथिला आएका थिए। तिनको आगमनमा दशरथ पनि प्रसन्न थिए। त्यो रात विभिन्न रोचक विषयहरूमाथि राजा दशरथले आफ्ना छोराहरू अनि अरूहरूसँग बातचित गरे। त्यो रात शिविरमा कोही सुतेनन्। सबैजना भोलि बिहान कहिले हुनेछ औ आफ्ना प्रिय राजकुमारहरूको विवाहोत्सव हेर्न पाइनेछ भनेर अधीर भएर पर्खिरहेका थिए। तिनीहरू मानव आफ्नै छोरो आफ्नै छोरी दुलहा दुलही भइरहेका छन् भने जस्तै आनन्दले विभोर थिए। तिनीहरूको आनन्द ब्रह्मानन्दसँग मात्र तुलना गर्न सकिन्थ्यो। राम औ तिनका भाइहरूप्रति तिनीहरूको स्नेह ममता यति अगाध थियो। भोलिपल्ट बिहान जनक विशेष रूपले बनाइएको मञ्चमा गए जहाँ विवाह सम्पन्न हुने थियो। तिनका साथमा महान आध्यात्मिक ज्योति भएका ऋषिगत थिए। तिनले प्राथमिक विधि विधान सके अनि तिनी दुलाहाहरू औ तिनका परिवारको आगमन पर्खिरहे। राम लक्ष्मण भरत औ शत्रुघ्नले स्नान गरे, पहेँला रेशमका वस्त्र पहिरे औ शिरमा अनि रेशमकै लुगा बाँधे अनि हीरा मोती माणिक्यले जडेका गहनाहरू लाए। यी सब मिलाएर हेर्दा तिनीहरू मानव स्वर्गबाट नै झरेका मनमोहक भगवानहरू झै देखिन्थे। विजय नामक शुभ मुहूर्त नजिकै आइरहेको थियो। वाद्यवादकहरूका संगीतको गुन्जनले आकाश व्याप्त थियो। यिनीहरूलाई अघि लाउँदै तिनीहरू मञ्चमा पुगे। दरबारका सल्लाहकारहरू, जागिरदार औ सेवकहरू तिनीहरूका पछि पछि ठूला ठूला थालमा हीरा मोती रेशम सुनको मोहर तथा अरू पवित्र वस्तुहरू लिएर गइरहेका थिए। जनसमूहले तिनीहरूको सौन्दर्य औ शक्तिलाई अपलक दृष्टिले हेरिरहेका थिए अनि आपस्तमा तिनीहरू मानव होइनन्, तिनीहरूका लक्षण औ शौर्य हेर्दा देवताहरू झै देखिन्छन् भन्ने कुरा आपस्तमा गरिरहेका थिए। प्रत्येक मानिस छक्क परेर भनिरहेका थिए, अहो कस्तो सौन्दर्य, कति राम्रो देखिएको। तिनीहरू स्वर्गबाट आएका देवहरू हुन्। ती राजकुमार दुलाहाहरू जनसमूहको भिडबाट गइरहेको बेलामा यस्तो काने खुसी सुनिन्थ्यो। यस्ता सुन्दर राजकुमारहरूलाई कहिले देखेका थिएनन् भनेर स्त्रीहरू आपस्तमा कसम खाइरहेका थिए। प्रत्येक घरको झ्याल वार्दलीमा भिड जमेको थियो। अन्तमा ती राजकुमारहरू मञ्चमा पुगेर त्यहाँ बसे। त्यसपछि जनक औ तिनका भाइ कुशध्वजले आफ्नी कन्याहरू मञ्चमा ल्याए। तिनीहरूलाई पनि स्नान गराएर अत्यन्त सुन्दर ढङ्गले विवाहको निम्ति उपयुक्त रूपले सजाइएको थियो। तिनीहरूले घुम्टो हालेका थिए अनि पितालाई अनुगमन गरिरहेका थिए। पछि पछि असंख्य सेविकाहरू फल फूल राता पहेला कुमकुम केशर आदि श्रृंगारका सामग्री अक्षता रत्नादिहरू लिएर आइरहेका थिए। मिथिलाको मानव सम्पूर्ण सम्पत्ति यही विवाहमा चम्कदै उज्जवल रूपमा प्रवाहित भइरहेको थियो। ती चार दुलहीहरू प्रदीप्त शिखा झै चम्किरहेका थिए। तिनीहरू मुखामुख गरेर बसेका थिए। एकापट्टि राम लक्ष्मण भरत औ शत्रुघ्न, अर्कातिर सीता उर्मिला माण्डवी औ श्रुतकीर्ति थिए। यी दुई पंक्तिको माझमा मखमलको एउटा पर्दा राखिएको थियो। अयोध्यावासी औ त्यहाँबाट आएका वरिष्ठ व्यक्तिहरू दशरथका पछि अनि जनकले निमन्त्रण गरेका मिथिलावासीहरू जनकका पछिल्तिर उच्चासनमा बसे। विवाह मण्डपको शामियाना औ त्यहाँको उत्कृष्ट कलात्मक सजावटले सबैको दृष्टि आकर्षण गरिरहेथ्यो। त्यो ठाउँ सुन चाँदी फूल रेशम औ मखमल तोरण औ झण्डीहरू सिसादान आदिले सजाइएको थियो। एकचोटि दृष्टि परेपछि त्यहाँबाट आँखा नै हटाउन सकिँदैन थियो।
त्यो विशाल क्षेत्र आफन्त औ शुभचिन्तकहरूले खचाखच भरिएको थियो। यस्तो लाग्थ्यो मानव सम्पूर्ण मिथिला नगरीले नै आफ्नै जस्तो आनन्द उपभोग गरिरहेथ्यो। दशरथ उठे अनि गुरु वशिष्ठलाई विनय साथ स्मरण गराए। अब किन अबेर गर्ने? यो सुनेर जनकले पनि वशिष्ठ अघि उभिएर हात जोडी त्यस उपलक्ष्यको कार्य सम्पादन गरिदिने बिन्ती गरे। वशिष्ठले स्वीकार गरे अनि विश्वामित्र औ शतानन्दसँग गएर मञ्चको माझमा वेद विद्वानहरू तथा वैदिक ज्ञानमा पारङ्गत पण्डितहरूले गरेका उच्च स्वरमा उपयुक्त मन्त्र पठन सँगसँगै यज्ञको पवित्र अग्नि स्थापना गरे। यज्ञ वेदीका चारैतिर फूल चन्दनको औ 9 प्रकारका अंकुरित बीजहरूले भरिएका स्वर्ण थालहरू थिए। त्यहाँ यज्ञमा चाहिने अन्य प्रकारका चीजबीजहरू, धूप जलाउने, आहुति दिने चमचहरू, स्वर्णपात्र, कलशहरू थिए। जमिनमा बाक्लै गरेर सम्म पारेर कुश बिछाइएको थियो। त्यसपछि तिनीहरूले अग्निमा मन्त्रोच्चारण सहित दुलहा दुलहीको सुख औ समृद्धिको कामना गर्दै आहुतिहरू चढाउन थाले। प्रत्येक कार्य दक्षता सहित ठीक प्रकारले सम्पन्न भयो। राजकुमार औ राजकुमारीहरूका हातका नाडीमा ऋषि डोरीहरू बाँधिए। अघिको विधि कन्यादानको थियो। वशिष्ठले जनकलाई अघि आउने निर्देशन गरे। अग्निमण्डपको छेउमा तिनी रत्न रत्नादिले जडित पोशाकहरूले सुसज्जित भएर राजकीय शोभा सहित आए। ऋषिले भने अनुसार तिनले सीताको हात समातेर रामको हातमा राखिदिए। तिनका आँखा हर्षाश्रुले भरियो। रामको हातमा समृद्धिको चिनो नरियल थियो अनि सीताको हातमा राखिएपछि जनकले कन्यादान दिने विधि अनुसार दूधको धारा हाले। त्यस समयमा जनकले रामलाई यी शब्दहरू भने, राम, मेरी छोरी सीता आजदेखि तिम्रो सहधर्मिणी भएर हिँड्नेछ। यसलाई स्वीकार गर। यसले समृद्धि, शान्ति अनि सुख ल्याउनेछ। यसको हात ल्याऊ। यो अत्यन्त गुणवती अनि साँचो छ। अबदेखि उसो यो सदैवको निम्ति तिम्रो छाया भएर बस्नेछ। यी वचनहरूसित तिनले रामको हातमा जल अर्पण गरे। त्यसपछि तिनी लक्ष्मणका छेउमा आए अनि भने, लक्ष्मण, म तिमीलाई दुलहीको रूपमा उर्मिलालाई दिँदैछु। यसलाई स्वीकार गर। अनि मन्त्रसहित तिनले कन्यादान दिने विधि सके। यस्तै प्रकारले तिनी भरतका अघि आएर वैदिक विधि विधान सहित माण्डवीलाई दुलहीको रूपमा कन्यादान दिए। यसरी नै श्रुतकीर्तिलाई पनि मन्त्रपाठ औ जलार्पण सहित शत्रुघ्नलाई दियो। यसपछि वेदका मर्मज्ञहरूले यी नवदम्पतिहरूको निम्ति ईश्वरको कृपा रहोस् भन्ने कामना गर्दै रीति अनुसार विवाहको कार्य सम्पन्न गरे। मन्त्रको माझबाट जनकले उभिएर दुलाहरूलाई सम्बोधन गर्दै भने, हाम्रा कन्याहरू तिमीहरूका गृह स्वामिनीको रूपमा प्रतिष्ठित भइरहेका छन्। त्यो शुभ घडी आइपुगेको छ। तिनले यसो भन्नासाथ वशिष्ठका आशीर्वाद औ स्वीकृति लिएर ती चारै भाइले दुलहीहरूका हात समातेर पहिले यज्ञको अग्नि, त्यसपछि जनक, गुरु वशिष्ठको वरिपरि परिक्रमा गरेर तिनीहरूलाई ढोगे। तिनीहरूले यसो गरेका बेलामा पुष्पवृष्टि गरियो अनि वाद्यवादनको मण्डलीबाट आनन्दमय सङ्गीतको लहर आउन थाल्यो। समागत विशिष्ट व्यक्तिहरूले तिनीहरूका सुन्दर जीवनको कामना गर्दै अक्षता छर्के। तिनीहरूका शुभम शुभमको जय ध्वनिले आकाश गुञ्जयमान भयो। यो आनन्दको स्वर सबैका कानमा पर्न गयो। स्वर्गमा पनि देवताहरूले यो आनन्द मनाउन दिव्य सङ्गीत बाजाहरू सहित गाए। गान्धर्वहरूले पनि स्तुति गाए। मञ्चमा दरबारका सङ्गीतज्ञहरूले पारम्परिक विवाहका गीतहरू शिव पार्वतीको विवाहसँग तुलना गर्दै विवाह उपलक्ष्यको अझ शोभा बढाउँदै गाउन थाले। विभिन्न राग औ लयमा गाएर यिनीहरूले सम्पूर्ण वातावरणमा आनन्दको लहर ल्याए। यी चार भाइहरू आफ्ना दुलहीहरूसँग मञ्चमा जनसमूहको सम्मुख उभिएका थिए अनि तिनीहरूका मङ्गल कामनाहरू, तिमीहरू खुसी हौ, तिमीहरूका प्रत्येक कुरो शुभदायक होस् इत्यादिहरूको शिर निहुराउँदै स्वीकृति जनाइरहेका थिए। सुन्दर, स्वस्थ, वीरताले उज्जवल ती भाइहरू आफ्ना दुलही लिएर पर्दा पछाडि मुमाहरूले जहाँबाट यो विवाह उत्सव हेरिरहेका थिए त्यहाँ उनीहरूलाई ढोग्न औ आशीर्वाद लिन गए। त्यसपछि राजमण्डलीको निम्ति प्रबन्ध गरिएका महलहरूतिर तिनीहरू फर्के। 3 दिनसम्म मिथिलामा आएका अयोध्याका निवासीहरू साथै मिथिलाका बासिन्दाहरूका निम्ति नाना प्रकारका उत्सवहरू राखिएका थिए, जसले गर्दा तिनीहरूलाई दिन रात गएको पत्तै हुन गएन। त्यो उत्सव अन्तराल नभएको उत्सव झै थियो। विवाहको पछिल्लो दिन विश्वामित्रले दशरथ कहाँ गएर तिनको आफ्नो जुन कार्य औ संकल्प थियो त्यो पूर्ण भयो भनेर भने अनि चारै भाइहरूलाई छेउमा बोलाएर स्नेह देखाउँदै असीम आशीर्वाद दिँदै
दशरथपट्टि फर्केर हिमालयतर्फ जाने आफ्नो विचार प्रकट गरे। राम, लक्ष्मण, भरत औ शत्रुघ्न तिनका चरणमा परे। विश्वामित्र जनकका महलमा गए औ तिनको इच्छा सफलता सहित सम्पूर्ण भयो भनेर जनक, दुलही सीता, उर्मिला, माण्डवी औ श्रुतकीर्तिलाई आशीर्वाद दिए। तिनले त्यहाँ पनि हिमालयतर्फ जाँदैछु भनेर भने। दशरथ, जनक औ अयोध्या मिथिलाका धेरै जनहरूले के गर्नुपर्ने भनेर सोच्न सकेनन्। तिनीहरूले यी ऋषि श्रेष्ठलाई न त बिदा दिन सके न त बस्नुस् भन्ने बिन्ती नै गर्न सके। अन्तमा तिनीहरूले आफ्ना कृतज्ञताको बोझ तिनको चरणमा राखेर आशीर्वाद दिएर गएका ऋषिको चरण धुली लिए। तेस्रो दिन दशरथले अयोध्या फर्कने विचार गरे। जनकले कुनै बाधा नदिई विदाईको निम्ति जम्मै प्रबन्ध गरिदिए। दुलहीहरूसँग जाने दरबारियाहरू, सेविकाहरू ठिक पारेर तिनले धेरै रथहरूमा तिनीहरूले लैजाने सामानहरू हाले। उपहार स्वरूप तिनले धेरै संख्यामा हात्ती, घोडा, गाई औ रथहरू दिए। ज्वाइँहरूलाई अनेक बहुमूल्य रत्नादि दिए अनि प्रतिदिन आवश्यक हुने विभिन्न सामग्रीहरू दिए। प्रभात हुने बित्तिकै ती सुसज्जित रथहरू यात्राको निम्ति तयार थिए। महलका स्त्रीहरू रुँदै थिए। वास्तवमा भन्नु हो भने ती 4 प्रिय राजकुमारीहरू जाँदा शहरका जम्मै नारीहरू नै शोकाकुल भए। सीता औ उर्मिलासँगको बिछोडको वियोग सहन नसकेर धेरै वृद्धा धाई आमा औ सेविकाहरू दुःखले रोइरहेका थिए। मुमाहरूले ज्वाइँहरूका हात समाती आफ्ना छोरीहरूलाई प्रेमले कोमल व्यवहार गर्नु भनेर बिन्ती गरिरहेका थिए। यिनीहरूले कुनै कष्ट औ दुःख जानेका छैनन्। यिनीहरू अति कोमल औ कलिला छन् भन्दै तिनीहरूले दुःखद बिन्ती गरे। आफ्ना आँखा नै अब हराइरहेछ भने चाहिँ तिनीहरू रथमा चढे। 3 दिन अघि मात्र आनन्द औ उल्लासले भरिएको शहर आज त्यतिकै विषादले आच्छादित थियो। सीतासँग बिदा लिनु जनकलाई गाह्रो परिरहेको थियो। आफ्नो आँसु रोक्न तिनले सक्दो कोसिस गरे। दशरथसँग सीताको गुणगान गर्दै तिनी केही टाढासम्म गए अनि आँखाभरि आँसु पारेर सीतालाई कोमल व्यवहार गर्ने औ घरिघरि तिनको सुख औ कल्याणको समाचार पठाइरहने बिन्ती गरे। तिनले अरू दुलहीहरूको पनि कुरा गरे अनि तिनीहरू बारे पनि आफ्ना चिन्ता प्रकट गरे। दशरथले पनि बडो सहानुभूतिपूर्वक आफ्नो मनको उद्वेलन सम्हाल्दै आश्वासनका शब्दहरू भने। जनक, हाम्रा आफ्नै छोरीहरू छैनन्। यति दिनसम्म यिनै छोरीहरू पाउने हाम्रो इच्छा थियो। यिनीहरू हाम्रा निम्ति छोरी औ बुहारी दुवै हुनेछन्। यिनीहरूलाई कुनै प्रकारको खाँचो हुने छैन। यिनीहरूका सुख अनि खुसीको निम्ति चाहिने जम्मै वस्तुहरू यिनीहरूले पाउनेछन्। तपाईले रत्तिभर दुःख वा चिन्ता नगर्नुहोस्। हामीहरू यिनलाई यथेष्ट स्नेह औ प्रेम दिनेछौँ। तपाई निश्चिन्त रहनुहोस्। यसो भनेर दशरथले रथ रोक्ने आज्ञा दिए। जनक राजा दशरथका रथबाट ओर्ले अनि दुलहा दुलही भएतिर गए। यतिका दिनसम्म प्रेमपूर्वक पालन गरिएको घरलाई छोडेर जाँदा जुन दुःख हुन्छ त्यसलाई सहनको निम्ति तिनले अनेक तरहले सम्झाए। धर्मका पुस्तकहरूबाट अनेक कथनहरूको उदाहरण दिँदै आफ्नो पति औ बन्धु बान्धव आफन्तहरूलाई कसरी रिजाएर राख्नुपर्छ भनेर साहस दिए। जुन घरमा तिनीहरू गइरहेछन् त्यहाँका नौकर चाकरहरूसित कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि तिनले सम्झाए। छोरीहरूले तिनलाई ढोक गरे अनि तिनले फेरि एकचोटि अंगालो हालेर आशीर्वाद दिए। मिथिला जान भनेर तिनीहरूबाट मुख फर्काउन साथ तिनले आफ्नो रोदन रोक्न सकेनन्। तैपनि तिनी रथ चढेर घरतर्फ लागे। रथहरू कोही मिथिलातर्फ कोही अयोध्यातर्फ लागे। केही क्षणमै तिनीहरू आपस्तमा कोसौं टाढा भए। जब जनक मिथिला पुगे महल खाली खाली थियो। त्यहाँ जीवनको कुनै चिन्ह थिएन। आनन्दको कहीँ ज्योति थिएन। हर्षको कुनै आवाज थिएन। एक क्षण पनि त्यहाँ बस्न सकेनन्। मिथिला विषादको नगरी भएको थियो। आफ्ना मनमा उठेका दुःखका लहरहरू केही शान्त गराउन औ अन्य विषयहरूमा आलोचना गरेर निश्चय गर्न भनी तिनले ऋषि शतानन्द औ अन्य मन्त्रीहरूलाई बोलाइ पठाए। विचार विनिमयको माझमा तिनको मन फेरि खिन्न हुन्थ्यो अनि तिनले समस्याहरूका असङ्गत उत्तरहरू दिन्थे। यो देखेर मन्त्रीले भने, हे राजन, सीताको वियोगले तपाईको मनमा गहिरो आघात पारेको देखिन्छ। कुनै पनि पिताले यस्तो वियोग अनि दुःख सहन सक्दैनन्। एकचोटि कन्यादान गरिसकेपछि त्यो मोहलाई बिस्तारै घटाउँदै लानु पिताको कर्तव्य हो। यो तपाईले नजानेको कुरो होइन अनि हामीलाई थाहा छ सीता कुनै साधारण स्त्री होइनन्। तिनी स्वर्गकी देवी हुन्। यसै कारण यो वियोगले तपाईलाई असह्य दुःख भएको छ। हे राजन, यी कन्याहरू देवीहरू हुन् अनि याद गर्नुहोस् तपाईका ज्वाइँहरू पनि यस्तै दिव्य ज्योति भएका पुरुषहरू हुन्। तिनीहरू पनि स्वर्गबाट आएका झैं देखिन्छ।
मिथिलामा प्रत्येक बालक वृद्धले यस्तै अनुभव गरेका छन् औ तिनीहरूप्रति आफ्नो श्रद्धा देखाएका छन्। यो अद्भुत संयोगको कुरो हो कि यस्ता शारीरिक, मानसिक, बौद्धिक औ आत्मिक योग्यताले सम्पन्न तथा हर तरहले योग्य वरहरूले आफ्नै स्तरका धनशक्ति, पारिवारिक पवित्रताको धार्मिक विश्वास भएका यस्ता योग्य बहुहरू पाए। सबैको यस्तो हुँदैन। यसकारण तपाईका कन्याहरूले कुनै कमी नभएको सम्पूर्ण सुख पाउनेछन्। वर्षहरू बित्दै जाँदा तिनीहरूका आनन्द अझ बढ्दै जानेछ। विवाहको सौन्दर्य स्मरण गराउँदै तिनीहरूले जनकको उद्वेलित मनलाई शान्त गरे। तिनको मानसिक शान्ति औ सन्तुलन ल्याउनका निम्ति तिनीहरूले प्रयास गर्न थाले। लोक समस्त सुखिनः भवन्तु।